सो यो अहिले चाहिँ हामी बसमा ट्राभल गर्दैछौँ सो यदि केही गरेर चाहिँ बस रोक्नु पऱ्यो भने चाहिँ ए रोका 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 भन्न चाहिँ पर्दैन होइन यो लाइन त यो बटन खिच्नुपर्छ अनि एकदम राम्रो यो चाहिँ ट्रली बस अहिले चाहिँ अब खाली भइसक्यो अब हामी चाहिँ अहिले कहाँ जाँदैछौँ बेब ट्युलिप गार्डनमा जाँदैछौँ ट्युलिप छ कि छैन हेरौँ न है ठिकै छ कस्तो दामी फुल राम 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 ओसन ओके अब चाहिँ हामी ओसन जाँदैछौँ होइन टुलिप गार्डनमा चाहिँ टुलिप एउटा पनि थिएन हजुर यस तपाईँले राम्रोसँगले सुन्नुभयो टुलिप गार्डनमा एउटा पनि टुलिप थिएन अर्कै खालको फ्लावर्सहरू थियो मर्निङ ग्लोरी ल यो रुख कत्रो खतरा क्या है यो त समुद्रले यस्तो पारेको होला हौ है है त्यस्तै लाग्यो उता बस्ने ठाउँ रहेछ अब हामी ओसन जाँदैछौँ तपाईँलाई म ओसनबाट रिपोर्टिङ गर्छु ओके बाई के अरे हाल्दैछु अब सुरुवाल पनि निकाल्नुपर्छ क्या यो चाहिँ राखिदिनु यो चाहिँ राखिदिनु यो पनि लाउनु पर्छ अर्को लाउँला नि त ओके आइ एम रेडी यस्तो जाडो छ क्या यहाँ अँध्यारो भएर अहिले आइसक्यो यहाँ कति जाउँ के को अब चलाउने हो र कतै कतै हेर्नु त उतानिर ऊ त्यो पर राम्रो रहेछ नि त हेर्नु त ओरेगनको जस्तै ढुङ्गाहरू रहेछ नि त आइल्यान्ड टाइपको होइन ल ओसेनिक भ्यू हेरेर आएको कस्तो अँध्यारो भएर आयो है अघि बरु घाम लागेको थियो सिधै यहाँ आउनु पर्ने रहेछ वरपर भनेको धेरै ओके सो हामी चाहिँ जापानको पारिपट्टिबाट हामी तपाईँहरूलाई रिपोर्टिङ गरिराखेको छौँ तर जुत्ता चाहिँ यहाँ खराब हुन्छ जस्तो चाहिँ भेट खोलेर जाउँ सो यदि जापानको पारिपट्टि कोही हुनुहुन्छ भने त्यहाँ मलाई हाई गरेर यस्तो बत्ती बालिदिन पनि सक्नुहुन्छ है त्यही त नि हिजो अस्ति कस्तो राम्रो थियो है वेदर ओके सो हामी चाहिँ यस्तै हो टुङ्गै हुँदैन क्या कतिखेर अँध्यारो कतिखेर उज्यालो है ए उज्यालो रहेछ मैले त कालो चस्मा लगाएर पो रहेछ त छ्या ए उज्यालो रहेछ मैले त कालो चस्मा लगाएर पो रहेछ त छ्या छ्या
धुम्म छ जोक्स अफ पार्ट अनि यहाँनिर पटाका पड्काउँछन् नि त फायरवर्क्स गर्ने झिरिमिटी बाल्ने हैन पर्दैन पर्दैन भित्र मात्र फेरि फोरमा फोर छ के भिजाउनेहरू ओके अहिले चाहिँ हामी हैन ओसन एरिया पेसिफिक ओसन यसको चाहिँ ठ्याक्कै पारिपट्टि चाहिँ जापान छ अरे हैन यदि तपाईहरु चाहिँ त्यहाँ यदि कोही घुम्न आउनु भएको छ त्यो ओसनको बिच छ भने चाहिँ मलाई पत्ती पालेर साइन दिनु होला यस्तो त्यस्तो वाउ चाहिँ छैन हवाई जस्तो हैन तर एटलिस्ट कस्तो उ भयो त्यस्तो हवाई जस्तो चाहिँ राम्रो चाहिँ एकदम ब्लू ओसन चाहिँ छैन हैन तर लगभग राम्रै छ ठिकै भनौँ न ओके है क्यारे सिगल्सहरू उडिरहेको छ अनि यो साउन्ड हेर्नु न साउन्ड सुन्नु न साउन्ड मलाई एकदम मनपर्छ क्या लाइक हुन्छ नि समुद्र होइन सधैँभरि बस्न त होइन तर कहिलेकाहीँ बस्नलाई चाहिँ रमाइलो हुन्छ सो हाम्रो ट्रिपको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले चाहिँ स्याटरडेबाट स्टार्ट गरेर आज मन्डे भइसक्यो है अनि हामी भोलि चाहिँ हामी फर्किँदैछौँ आजको लास्ट हामी चाहिँ ओसनमा आएको छौँ है ओसन बिच अनि यहाँनिर चाहिँ कति धेरै भोलिन्टियर गर्ने साथीहरू हुनुहुन्छ होइन जस्तै ओसनको चाहिँ फोरहरू चाहिँ सबै टिपिरहनु भएको छ क्या यसरी पुरै यो जुन त्यो के भन्छ अरे यो के ज्याकेट भन्छ अरे उयो जुन यो ग्रिन कलरको ज्याकेट लाउनेहरू चाहिँ सबैजना भोलिन्टियर गर्ने अनि त्यहाँ केटाकेटीहरू पनि छ भोलिन्टियर गर्नको लागि होइन अनि त्यसपछि ओ माई गड अझै बढ्दैछ हौ खतरा बढिरहेको छ तपाईँलाई केही भन्नु छ केही भन्नु छैन के अरे भिन्न जानु छ अरे उता हेर्नु न हो यो त सिगल्स होइन भाइ भुडी फोर जस्तो छ भुडी फोर खै ल अनि गरेको त के का आज चाहिँ बिहानै हामी गोल्डन गेट पार्क गयौँ होइन अनि गोल्डन गेट पार्क र ब्रिज चाहिँ छुट्टै ठाउँमै रहेछ होइन मतलब वारी र पारी जस्तो क्या हामीलाई चाहिँ के लागेको थियो भन्दाखेरि ब्रिजकै छेउमै पार्क छ होला जस्तो लागेको थियो तर त्यो चाहिँ होइन रहेछ सो सान फ्रान्सिस्को आउन तपाईँको झन् अर्कै जातको रहेछ नि त तपाईँहरूलाई चाहिँ अब सान फ्रान्सिस्को घुम्न आँट्दै हुनुहुन्छ भनेदेखि चाहिँ नि सर्च त गर्नुहोस् न नराम्रो कुराहरू चाहिँ सर्च नगर्नुहोस् होइन अब त्यो ठाउँहरू जाँदै नजानुहोस् के हुन त हामीलाई पनि डर त लागेको थियो नि अब तर उनीहरूले चाहिँ कसैले पनि हार्म गरेको चाहिँ देखेनौँ हामी अब बाटोमै हिँड्दाखेरि पनि गाँजा बटारिरहेको थियो होइन कोही गरिरहेको थियो है तर उनीहरूले कसैलाई नि हार्म गरे चाहिँ देखिनँ अब हामीलाई नि आजको मितिसम्ममा चाहिँ कसैले केही गरेको छैन तर राम्रो राम्रो एरियाहरू पनि छ होइन पोजिटिभ पोइन्ट्सहरू पनि हेरौँ होइन राम्रो ठाउँहरू छ नेचर होइन अब समुद्र पहाड अनि ट्रान्सपोर्टेसनहरू त्यत्तिकै सजिलो होइन तपाईँहरूले रेन्टल गर्नै पर्दैन रेन्ट गर्नुभयो भनेदेखि पनि पैसा मात्रै नाश हुन्छ एकदम जाम हुने होइन सो तपाईँहरू आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ सान फ्रान्सिस्को 2-3 दिनको टुर चाहिँ एकदमै पर्फेक्ट हुनेवाला छ प्लस योसेमिटे नेसनल पार्क पनि अब जानुहुन्छ भनेदेखि चाहिँ त्यो झन् बेस्ट भइहाल्यो वान अफ द बेस्ट नेसनल पार्क होइन अनि हामी चाहिँ जाँदैनौँ किनकि हामी सान फ्रान्सिस्को टुर मात्रै हो योसेमिटे जाने प्लान थियो तर किनकि यहीँभित्र नै हामीले बिस्तारै नै होइन पब्लिक ट्रान्सपोर्टहरू युज गरेर हामीले चाहिँ आयौँ है सो तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ अनि त्यो नराम्रो कुराहरू हेरेर होइन अब जोम्बी सिटी यहाँ त्यहाँ के भन्छ होइन तर राम्रो छ ओभरअल चाहिँ पब्लिक ट्रान्सपोर्टेसनहरू त्यत्तिकै राम्रो छ ड्राइभरहरूले कति मजाले उ गरिदिन्छ होइन सो तपाईँहरू चाहिँ त्यहाँ आउन सक्नुहुन्छ होइन अनि त्यस 2-3 दिनको ट्रिप प्लान गर्नुभयो भने आइटिनेरीहरू चाहिँ टन्नै छ क्या है
अनि एकदम सजिलो है तपाईहरुले एक दिनभरिको पास लिनुभयो भनेदेखि त झन् अब तपाईहरुले कहीँ तिर्नै पर्दैन मतलब ट्रान्सपोर्टेसनमा चाहिँ हैन अब क्लिपर कार्डहरु युज गर्न सक्नुहुन्छ मिउ युज गर्न सक्नुहुन्छ सो राम्रो छ आउनुहोस् ओके अहिलेलाई चाहिँ यति नै एकदम जाडो पनि भयो अँध्यारो पनि हुँदैछ है चारैतिर अँध्यारो बढ्दैछ बिस्तारै अब हामी चाहिँ यहाँबाट लाग्छौं अलिकति पेट पूजा पनि गर्नुपर्छ ओके अहिलेलाई चाहिँ यति नै bao cái चाहिँ यहाँ खाऊ आउँछ क्या मतलब बालबा त हेर्नु मेरोमा मेरो हेर्नु न राम